हेलो स्टुडेन्ट्स, क्वेसन छ क्लास 11 आइडियल ग्यास इक्वेसनसँग। क्वेसन तिमीहरू अहिले डिस्प्लेमा देखिरहेको छौ। अ प्रेसर कुकर अफ 5 लिटर क्यापासिटी कन्टेन्स एयर एट एसटिपी भनेर दिएको छ। इनिसियल कन्डिसनमा एउटा प्रेसर कुकर रहेछ जसको भोल्युम छ 5 लिटर। त्यसो भए यो कुकर जुन हामीले लिएको छ जसको भोल्युम छ 5 लिटर र यसमा एयरलाई फिल गरेको रहेछ एसटिपीमा। यो प्रेसर कुकरभित्र फिल गरेको एयर इनिसियली चाहिँ एसटिपीमा। त्यसो भए हामीले इनिसियली कुकरमा लिएको ग्यासको प्रेसर हुँदो रहेछ P1 जसको भ्यालु हुन्छ 760 mmHg, अर यसलाई हामीले 180 पनि लेख्न सक्छौँ। मैले यसलाई P0 लेखेँ इनिसियली। र टेम्परेचर हुन्छ एसटिपी भन्ने बित्तिकै T0 जसको भ्यालु हुन्छ 273 केल्भिन। इनिसियल ग्यास यो कुकरमा कन्टेन भएको ग्यासको मासलाई मैले M0 सपोज गरेँ। सपोज गरेर इनिसियली यो 5 लिटर कुकरमा हामीले एयरलाई एसटिपीमा फिल गर्दाखेरि ग्यासको मास रहेछ यसमा M0, इनिसियल मास अफ द ग्यास अर एयर भनेर दिएको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सराउन्डिङको टेम्परेचरलाई र कन्डिसनलाई त जहिले पनि हामी एसटिपीमै लिन्छौँ। हामीलाई बाहिरको कुनै टेम्परेचरको बारेमा भनेको छैन भने हामीले जुन इन्भाइरोमेन्टको सराउन्डिङको टेम्परेचर र प्रेसर छ यसलाई हामीले एसटिपीमा लिन्छौँ। त्यसो भए बाहिरको हामीले प्रेसर हेर्नु पर्यो भने पनि भ्यालु त P0 नै हुन्छ, किनभने इनिसियली सिस्टम पनि एसटिपीमै छ, बाहिर सराउन्डिङ पनि एसटिपीमा छ, प्रेसरको भ्यालु इक्वल छ। जसको प्रेसरलाई मैले लेख्नु पर्यो भने 760 mmHg नै लेख्न पाउँछु, सराउन्डिङको प्रेसर पनि। एन्ड हामीले इनिसियली कुकर 5 लिटर क्यापासिटी भएको कुकरमा एयरलाई राखेको छौँ भने ग्यासको इनिसियल भोल्युमलाई पनि हामीले 5 लिटर लेख्न सक्छौँ। यो भयो हाम्रो इनिसियल कन्डिसन। र क्वेसनमा भनेको छ अब द कुकर इज हिटेड टु 100 डिग्री सेल्सियस विथ इट्स भल्भ क्लोज। भल्भ क्लोज भनेपछि यो भल्भलाई क्लोज भनेपछि ग्यासलाई एक्सपान्ड हुन नदिकन, यहाँबाट ग्यासलाई लिकेज हुन नदिकन ग्यासलाई हिट गरेको रहेछ 100 डिग्री सेल्सियससम्म। त्यसो भए अब यो कन्डिसनमा ग्यासको मास चेन्ज हुन्छ भन्दाखेरि त यो कन्डिसनदेखि यहाँ आउँदाखेरि ग्यासको मास त चेन्ज हुँदैन, किनभने भल्भ क्लोज छ, यहाँबाट एयर बाहिर निस्केर जानै पाउँदैन। त्यसो भए अहिले ग्यास जति रहन्छ यो सिलिन्डरमा M1 जसको भ्यालु इक्वल हुन्छ M0 सँगै, इनिसियल माससँगै इक्वल भयो, किनभने यहाँबाट ग्यास स्केप भएर जान सकेको छैन योदेखि यो प्रोसेससम्म। ग्यासको भोल्युम कति भन्दाखेरि अहिले ग्यासको भोल्युम भनेको पनि 5 लिटरै हुन्छ, किनभने अहिले पनि ग्यास यहाँबाट निस्केर जान पाएको छैन र प्रेसर कुकर पनि इन्क्रिज भएको छैन यसको भोल्युम भने त ग्यासको लागि एभाइलेबल स्पेस भनेको त यही कुकरकै भोल्युम मात्रै हुन्छ। त्यही भएर इनिसियल भोल्युम जति छ अहिले पनि त्यति नै छ। अर ग्यासलाई हामीले कुनै क्लोज्ड भल्भ भएको भेसलमा अर फिक्स पिस्टन भएको भेसलमा हिट गर्नु भनेको जहिले पनि कन्स्ट्यान्ट भोल्युमवाला प्रोसेस, कन्स्ट्यान्ट भोल्युम, यसलाई भन्छौँ हामी आइसोक्लोरिक प्रोसेस। अब मैले ग्यासलाई इनिसियलदेखि सेकेन्ड स्टेजमा कन्भर्ट गर्दाखेरि मास रिमेन्स एज इट इज, भल्भ क्लोज थियो, भोल्युम इन्क्रिज हुन पाएन, इक्वल छ। टेम्परेचर इन्क्रिज गरेको छौँ हामीले 100 डिग्री सेल्सियससम्म, द्याट मिन्स टेम्परेचर इन्क्रिज भएर 373 केल्भिन पुगेको रहेछ। र यसमा चाहिँ अब सोधेको छ हामीलाई फर्स्टमा यो ग्यासको प्रेसर कति हुन्छ अरे। टेम्परेचर इन्क्रिज भएको छ तर भोल्युम इन्क्रिज भएको छैन भने त डेफिनेटली प्रेसर इन्क्रिज हुन्छ, जसको भ्यालु हामीले कम्बाइन्ड ग्यास इक्वेसन एप्लाई गरेर फर्स्टमा निकाल्ने। देयरफोर हामीले पढेको फर्मुला P0 V0/T0 इक्वल टु P1 V1/T1 लेख्न सक्छौँ, जहाँ चाहिँ P V/T को रेसियो सधैँभरि कन्स्ट्यान्ट हुने भएर हामीले P1 V1/T1 P2 V2/T2 लेख्दा पनि हुन्छ, P0 V0/T0 इक्वल टु P1 V1/T1 जे लेख्दा पनि हुन्छ। मैले 2 युज नगर्नुको मिनिङ भनेको अझै एउटा स्टेपमा जाँदैछु जसलाई चाहिँ म P2 V2 T2 गरेर रिप्रेजेन्ट गर्छु। यसमा भ्यालु पुट गरेर जहाँ चाहिँ ग्यासको इनिसियल प्रेसर छ 760 mmHg, भोल्युम छ 5 लिटर बाई टेम्परेचर छ 273, विच इज इक्वल टु सेकेन्ड स्टेपमा ग्यासको प्रेसर छ जसलाई चाहिँ हामी सल्भ गर्दैछौँ P1, भोल्युम इक्वल छ कन्स्ट्यान्ट भोल्युम क्लोज्ड भल्भ बाई टेम्परेचर छ ग्यासको 373। यसलाई सल्भ गरेर हामीले P1 को भ्यालु निकाल्न सक्छौँ र यसलाई सल्भ गरेर P1 को भ्यालु आउँदो रहेछ, यो 5 र 5 त क्यान्सल भइहाल्यो, अरू भ्यालुलाई सल्भ गरेर निकाल्ने। प्रेसर आयो 1038.38 mmHg, मैले यसमा mmHg मै छोड्देँ प्रेसरलाई,
किनभने यस क्वेसनको एन्सरमा mmHg दिएको थियो। हामीले एक्जाममा एटिएम अर न्युटन पर मिटर स्क्वायर जेमा छोड्दा पनि हुन्छ। हामीले अहिले ग्यासको सेकेन्ड स्टेपमा प्रेसर निकाल्यौँ 1038.38 mmHg। अब क्वेसनमा दिएको छ हामीलाई फर्दर, जहाँ चाहिँ अब हामीले यसलाई भल्भ खोलिदिउँ अरे। यो कन्डिसनमा आएपछि यसको भल्भ ओपन गऱ्यौँ। अब भल्भ ओपन गर्नु भनेको त यहाँभित्र भएको हाई प्रेसर भएको ग्यास त बाहिर सराउन्डिङमा जान्छ। कसरी थाहा भयो भन्दाखेरि यो भेसलभित्र कन्टेन भएको एयरको प्रेसर निकाल्यौँ 1038.38 र सराउन्डिङको प्रेसर भनेको त हामीलाई थाहा छ एसटिपीमा हुने भएर बाहिरको प्रेसर त 760 mmHg छ। त्यसो भएपछि जहिले पनि एयर अर कुनै पनि फ्लुइड हाई प्रेसरदेखि लो प्रेसरमा फ्लो हुने भएर यसमा भल्भ ओपन गर्ने बित्तिकै भित्रको टाइटली प्याक भएको एयर बाहिर एटमोस्फियरमा आउन थाले। यहाँबाट भल्भ यसले प्यासेज पाएपछि एयर त बाहिर निस्किन थाल्यो। अब हामीले बुझ्नु पर्यो ग्यास कतिखेरसम्म बाहिर निस्किन्छ अर यहाँभित्रको एयर कतिखेरसम्म बाहिर निस्किन्छ भन्दाखेरि त जतिखेर भित्रको एयरको प्रेसर र बाहिरको एयरको प्रेसर इक्वल हुँदैन त्यतिखेर ग्यासको फ्लो हुन्छ। अब प्रेसर थियो इनिसियल्ली 1038.38 mmHg सेकेन्ड स्टेपमा र बाहिरको प्रेसर चाहिँ 760 mmHg। अब यहाँबाट ग्यास बाहिर आउन थालेपछि भित्रको प्रेसर रिड्युस हुँदै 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 जान्छ। कहाँसम्म भन्दाखेरि 760 mmHg सम्म। जतिखेर यो सिलिन्डरभित्र कन्टेन भएको एयरको प्रेसर पनि बाहिरकोसँग इक्वल भएर म्याच गर्छ त्यहाँदेखि ग्यासको एक्सचेन्ज हुन छोड्दो रहेछ। त्यसो भए थर्ड स्टेजमा जतिखेर चाहिँ ग्यासको एक्सचेन्ज सकियो अब यतिखेर यो सिलिन्डरमा कन्टेन हुने ग्यासको प्रोपर्टिज लेख्यौँ भने हामी के लेख्न सक्छौँ, यहाँ लेख्न सक्छौँ अब ग्यासको फाइनल प्रेसर कति हुँदो रहेछ भन्दाखेरि यो प्रेसर रिड्युस हुँदै हुँदै त सराउन्डिङको जति हुनु पर्यो। अहिले फाइनली ग्यासको प्रेसर फेरि चेन्ज भएर 760 mmHg नै हुने रहेछ। किनभने हामीले बुझ्यौँ ग्यास कतिखेरसम्म एक्सचेन्ज हुन्छ भन्दाखेरि जतिखेरसम्म प्रेसर म्याच गर्दैन। सराउन्डिङको प्रेसर त कहिले पनि इन्क्रिज हुने होइन, कन्स्ट्यान्ट हुन्छ। त्यसो भए चाहिँ सिस्टमको प्रेसर घटेर 1038.38 देखि 760 mmHg मा पुग्दो रहेछ। ग्यास यो भित्र कन्टेन भएको ग्यासको टेम्परेचर कति भन्दाखेरि टेम्परेचर त 373 नै हुन्छ। किनभने ग्यास यहाँबाट कन्टिन्यू निस्किरहेको छ, रिमेनिङ ग्यासको टेम्परेचर भनेको त यति नै भयो। अहिले ग्यासको भोल्युम कति फाइनलमा हेऱ्यौँ भने जति ग्यास बाहिर निस्किए पनि जति मास यहाँभित्र रिमेन्स छ यो मास अफ द एयरले अकुपाई गर्ने भोल्युम भनेको त यो कुकरकै भोल्युम हो। त्यसो भए अहिले हामीले भन्न सक्यौँ ग्यासको फाइनल भोल्युम भनेको पनि प्रेसर कुकरको भोल्युम नै हुन्छ। जति एयर रहन्छ त्यसको भोल्युम भनेको कुकरकै भोल्युम। त्यसो भए यहाँ कन्टेन हुने फाइनल्ली कुकरभित्र रिमेन्स भएको ग्यासको भोल्युम भनेको फेरि 5 लिटर नै भयो। तर यहाँ के चेन्ज भयो भन्दाखेरि डेफिनेटली यहाँ चाहिँ मास चेन्ज भयो। किनभने कुकरबाट एयर एक्सपेल्ड भएर बाहिर निस्किएको छ भने अब यो एयरको मास त रिड्युस हुँदै जान्छ कुकरभित्र। र सेकेन्ड स्टेजमा ग्यासको मास M1 छ भने अब चाहिँ सपोज गरेर फाइनलमा यो कुकरभित्र रहने ग्यासको मासलाई चाहिँ मैले M2 सपोज गरेँ। M2 जुन चाहिँ हामीले सपोज गर्दैछौँ यसलाई भन्न पाउँछौँ मास अफ एयर रिमेन्स इनसाइड अफ द कुकर। अब हामीले यो मास र यो मासको रिलेसनलाई निकाल्नु छ भने आइडियल ग्यास युज गर्छौँ इन टर्म्स अफ मास। हामीलाई थाहा छ PV = MRT, जहाँ M भनेको मास अफ द ग्यास, R भनेको ग्यास कन्स्टेन्ट, T टेम्परेचर अफ द ग्यास इन केल्भिन स्केल, P प्रेसर एक्जर्टेड बाइ द ग्यास र V भनेको भोल्युम अकुपाइड बाइ द ग्यास। यसलाई मैले केस 2 र केस 3 मा पुट गर्नु पर्यो भने लेख्न पाउँछु P1 V1 = ग्यासको मास M1RT1 एन्ड थर्ड कन्डिसनको लागि लेख्नु पर्यो भने P2 V2 मैले सबैलाई 2 मा चेन्ज गरेँ, यहाँ 3 लेखेछु 2 यसमा पनि 2 सबैलाई मैले 2 2 लेखेँ। यहाँ 1 थियो यहाँ 2 मैले 0 स्टार्ट गरेको थिएँ, यहाँबाट मैले यहाँ 0 सपोज गरेको थिएँ त्यही भएर यो 2 भयो। और यसलाई लेख्न सक्छु म P2 V2 = M2RT2 M2RT2। R हामीले दुईटै कन्डिसनमा सेम लेख्नु भनेको कुनै गिवन ग्यासको लागि ग्यास कन्स्टेन्टको भ्यालु कन्स्टेन्ट नै हुन्छ, त्यही भएर बोथ केसमा R सेम भयो। मासको रिलेसन निकाल्नु छ त्यही भएर मैले इक्वेसन नम्बर 3 लाई इक्वेसन नम्बर 2 ले डिभाइड गरेर हेर्छु, जहाँ चाहिँ इक्वेसन नम्बर 3 लाई इक्वेसन नम्बर 2 ले डिभाइड गर्यो भने रिजल्ट के आउँछ। यसमा P2 V2 / P1 V1 LHS लाई LHS ले डिभाइड गरिदिने र RHS लाई RHS ले डिभाइड गर्यो भने M2RT2 /
M1 T1 यसमा के क्यान्सल हुँदैछ जहाँ T1 को भ्यालु पनि 373 T2 को भ्यालु पनि छ 373 त्यसो भए T1 र T2 क्यान्सल ग्यास कन्स्टेन्ट R र R क्यान्सल ग्यासको प्रेसर चेन्ज हुँदैछ र भोल्युम हेर्यो भने यहाँ पनि ग्यासको भोल्युम 5 लिटर नै थियो यहाँ फाइनली ग्यासको भोल्युम पनि 5 लिटर रहेछ त्यसो भए V1 र V2 पनि क्यान्सल हामीले निकाल्न आँटेको भ्यालुज M2/M1 को भ्यालु आउँदो रहेछ P2/P1 जहाँ चाहिँ P2/P1 को भ्यालु सब्स्टिट्युट गरेर P2 छ P2 भनेको कति भन्दाखेरि 760 mmHg बाई P1 को भ्यालु निकालेको छौँ हामीले 1038.38 mmHg त्यसो भए M2/M1 को रेसियो आउँदो रहेछ यसको भ्यालु आयो 0.73 M2/M1 को भ्यालुले हामीलाई के दिन्छ यसलाई बुझ्ने यो प्रेसर कुकरको भल्भ ओपन गर्नुभन्दा अगाडि ग्यासको ओरिजिनल मास थियो M1 र भल्भ क्लोज गरेपछि जतिखेर प्रेसर इक्वल हुन्छ र ग्यासको एक्सचेन्ज बन्द हुन्छ यतिखेर सिलिन्डरमा कन्टेन हुने ग्यासको मास थियो M2 त्यसो भए M2/M1 को रेसियोले दिन्छ that fraction of mass remains inside of the cylinder किनभने M2 ले रिमेन मास निकाल्ने भएर फाइनल मास बाई ओरिजिनल मास गर्यो भने फ्र्याक्सन अफ मास तर M2 कहाँको मास भन्दाखेरि भेसल भित्रको मास त्यही भएर M2/M1 को रेसियोले दिँदो रहेछ हामीलाई फ्र्याक्सन अफ मास रिमेन्स इन सिलिन्डर रिमेन्स इन कुकर कुकरमा रहने मासको रेसियो निकाल भनेको हामीले M2/M1 गरेर निकाल्न सक्थ्यौं तर क्वेशनमा सोधेको छ हामीलाई मास अफ व्हील स्केप भनेर सोधेको छ त्यसो भए यहाँबाट निस्किने मासको फ्र्याक्सन चाहिँ निकाल्नु छ के गरेर निकाल्ने देयरफोर फ्र्याक्सन अफ मास अफ एयर एक्सपेल्ड भनेर निकाल्नु पर्यो भने चाहिँ हामी निकाल्छौं 1 माइनस फ्र्याक्सन अफ मास अफ द एयर रिमेन्स 1 मा यो कुकर भित्र कन्टेन भएको ग्यासको फ्र्याक्सन अफ मासलाई सबट्र्याक्ट गर्यो भने बाहिर जाने ग्यासको मास आउँछ त्यसो भए यसको भ्यालु आउँदो रहेछ 1 माइनस M2/M1 1 माइनस फ्र्याक्सन अफ एयर रिमेन्स इन अ कुकर सबट्र्याक्ट गर्यो भने बाहिर जाने ग्यासको मासको फ्र्याक्सन आउँछ जहाँ भ्यालु आउँछ 1 माइनस 0.73 जसको भ्यालु आउँछ 0.27 यसको मिनिङ यहाँनिर जति ग्यास थियो मैले भल्भ खोल्दाखेरि 0.27 पार्ट चाहिँ 27% अफ ग्यास चाहिँ स्केप भएछ र 73% ग्यास चाहिँ अझै पनि कुकर भित्र छ यसरी बुझ्छौं